नमस्ते साथीहरू, आजको हामीहरूको टपिक हो हु आर इथिकल ह्याकर्स। इथिकल ह्याकर्स को हुन्? ह्याकर्स विथ डिफ्रेन्ट माइन्डसेट एन्ड रेस्पोन्सिबिलिटिज। एउटा इथिकल ह्याकरको माइन्डसेट मानसिकता अरू ह्याकरहरूभन्दा फरक हुन्छ। यिनीहरूको मानसिकता अरूलाई हानि पुर्याउनु हुँदैन। यिनीहरू आफ्नो काम एकदमै जिम्मेवारीपूर्वक गर्छन्। आर सेक्युरिटी प्रोफेसनल्स। इथिकल ह्याकरहरूको मुख्य उद्देश्य भनेकै कम्प्युटर नेटवर्कलाई सुरक्षा प्रदान गर्नु हो। युजेस टुल्स एन्ड टेक्निक्स टु आइडेन्टिफाई भर्नबिलिटिज। एउटा इथिकल ह्याकरले उपकरण र प्रविधिको सही उपयोग गरेर कम्प्युटर वा नेटवर्कमा भएको कमी कमजोरीको पहिचान गर्छ। आर अथोराइज्ड विथ प्रोपर पर्मिसन्स। उचित अनुमतिसँग अधिकृत हुन्छन्। उनीहरू जुन सिस्टममा ह्याकिङ वा पेन टेस्टिङ गर्छन् त्यो सिस्टमसँग सम्बन्धित सबै जानकारी र अथोरिटी उनीहरूलाई प्रदान गरिएको हुन्छ। एउटा इथिकल ह्याकर कहिले पनि बिना अनुमति बिना पर्मिसन काम गर्दैन। पर्फर्म्स सेक्युरिटी एसेसमेन्ट एन्ड इन्स्योर्स सिस्टम सेक्युरिटी। इथिकल ह्याकरले सिस्टम नेटवर्कमा VAPT भर्नबिलिटी एसेसमेन्ट एन्ड पेन टेस्टिङ गर्छ र त्यो सिस्टम नेटवर्कमा कहाँ र के कमी कमजोरी छ जसको कारणले सिस्टम ह्याक वा कम्प्रोमाइज हुन सक्छ त्यो पत्ता लगाउँछ, त्यसलाई सही गर्छ र त्यसको रिपोर्ट तयार पार्छ।